लेकिन मैले चाहिँ अब पहिलादेखि मारकाट गर्न छोडेको त्यही भएर अब यो चलन आएको भएर ढुङ्गा रातो पेट तातो होइन काट्दिन केही काट्दिन खानालाई खानुहुन्छ यो कुल पूजा भनेको सबभन्दा आफ्नो वंशावलीहरूको एकत्रित गर्नको लागि वंशावलीहरूको आफ्नो सबै नामाकरण गरी सबै एक ठाउँमा रहनको लागि नै कुल पूजा गरिन्छ। यसको अति महत्त्व छ किनकि यदि कुल पूजा र वंशावली हामी राम्रोसँग गर्न सकिएन भने भोलि गएर आफ्नै दाजुभाइहरू पनि व्यापारी हुनसक्छ, आफ्नै भाइ बहिनी पनि चिनाजानी हुन नसक्छ। भरि सबै कुल हाम्रो कुल देवता दाजुभाइहरूको सबैको उन्नति प्रगति होस्, राम्रो राम्रो होस् भन्ने भगवान् छ। ल गाइस, आज हाम्रो यो स्यामल थर नेवा क्लबको आज कुल पूजा, यो चाहिँ रूपा गाउँपालिका वडा नम्बर 5 देउराली कास्की जिल्लामा पर्छ है। ल हाम्रो कुलन पूजाको पाठो है हेरे पछाडिको चाहिँ हाम्रो महेन्द्र दाजु डोराउँदै ल्याउनु भएको छ। पहिला हामी यहाँ बसेर बाँदर गरिन्थ्यौँ। दुईटा हुन्छ मर, दुईटा कि दायाँ कि बायाँ हुन्छ। मलाई हिजोमा हाल्नु लाग्छ क्या, गफला हाल्नु लाग्यो कि ल गफला पनि कछुवा जस्तै हो त यो त पोलि त टेसियो कि तपाईँको चरमा एक वर्ष बिराएर यो 3 वर्षमा पूजा हुन्छ। के मागेछ भरि सबै कुल हाम्रो कुल देवता दाजुभाइहरूको सबैको उन्नति प्रगति होस्, राम्रो राम्रो होस् भन्ने भगवान् छ। बाबुहरूको बुद्धि आओस्, कोरोना कसैलाई नलागोस्, कोरोनाबाट मुक्ति पाऊ। पैसा चढाउँदाखेरि अलिक छेउतिर पारा है, उता आवातिर चढाएर हो त्यसो गरेर यो चाहिँ भाइको, यो चाहिँ बुवाको, यो रुबिनको एक मुठा नै हाल्यो। फेरि भगवान् कन्फ्युज हुन्छ नि कसको कसको भनेर। घर परिवार
कुल पूजा त्यो सबै जातिले गर्छ नेवारले पनि गर्छ र आज हाम्रो कुल पूजा छ खास किन गरिन्छ यो कुल पूजा यसको महत्त्व के छ यो किन गर्नै पर्ने सबै जातिले गर्छ किन गर्नुपर्छ र भनिदिनु नमस्कार यो कुल पूजा भनेको सबभन्दा आफ्नो वंशावलीहरूको एकत्रित गर्नको लागि वंशावलीहरूको आफ्नो सबै नामाकरण गरी सबै एक ठाउँमा रहनको लागि नै कुल पूजा गरिन्छ यसको अति महत्त्व छ किनकि यदि कुल पूजा र वंशावली हामी राम्रोसँग गर्न सकिएन भने भोलि गएर आफ्नै दाजुभाइहरू पनि व्यापारी हुनसक्छ आफ्नै भाइ बहिनी पनि चिनाजानी हुन नसक्छ अथवा चिनजानी आफ्नै दाजुभाइ अथवा भाइ बहिनीको पनि चिना परिचय नभइकन आफ्नैमा हार नाता भन्ने हुन्छ त्यसमा पर्न सक्छ त्यसैले यो वंशावलीलाई कायम राख्नको लागि र टाढा टाढा भएका दाजुभाइ आफ्ना वंशहरू अबलाई एकत्रित गरेर सामेल भएर एउटा हाम्रो पुर्ख्यौलीहरूको पूजा गर्नु नै कुल पूजा हो भनेर भनिन्छ त्यो बलि दिएर देउता खुसी हुन्छ होला त त्यो आफ्नो आफ्नो विश्वास हो तर तपाईँको विचार हुँदैन हुँदैन तपाईँले मन्दिरमा जाँदा केही बलिसली चढाउनु चढाउनु म चाहिँ चढाउँदिनँ नर्मल फोर्छु हाम्रो धर्मग्रन्थ कुनै पनि लेखेको छैन कि बलि दिनुपर्छ भनेर कि छैन मैले त चढाउनु छोडेको के बलि तपाईँ झन् एकदम धेरै मारकाट गर्नुहुन्छ माया लाग्दैन म कुखुरो काट्दिनँ होइन चढाएर नखाने भनेर कि चढा चढाएर मार नखु बरु खाने बलि नदिने तर मारकाट मन्दिर मार्ने त हुन्छ तपाईँले मार्न त मारि अनि अनि माया लाग्दैन माया अब के भने चलेको चलनमा सबै त्यही चलिरहेको अब पछि चाहिँ नर्मल सानो मारकाट गर्ने चाहिँ गर्नुहुन्न मैले मारकाट त गर्दिनँ मुखामा हाल्छु लेकिन मैले चाहिँ अब पहिलादेखि मारकाट गर्न छोडेको त्यही भएर अब यो चलन आएको भएर ढुङ्गा रातो पेट तातो हो कुखुरा नि काट्दिनँ केही काट्दिनँ खानालाई खानुहुन्छ खानालाई खाने हो र यहाँ गुफा गुफा राखेको नानीहरू यहाँ भित्रिने कार्यक्रम छ है कुनै अब कुनै भएपछि ढाँट्ने हुन्नखेरि एकदम ज्ञानी हुनुपर्छ अब त ल भयो नानी चप्पल यसरी हो नि बोक्ने ल हामी यहाँ थानमा पूजा चाहिँ गरियो अब उता घरतिर गएर अब नैवेद्यहरू खाने काम गर्छौँ आज खासै भोजन चाहिँ गरिन्न हल्का नैवेद्य खाएर अनि हामी घर फर्किन्छौँ काकी चुवाई यहाँ हाल्नु यस्तो दामी कुटी बोल्नुहुन्छ हाम्रो काकीले बखान गरी साथ देखेन कम्पिटिसन गर्ने हो नि काशी जिल्लामा कम्पिटिसन गर्यो भने काशी जिल्लामा पहिलो हुनुहुन्छ हाम्रो काकी भिडियो खिच्न खिचेर एउटा प्रसाद के उहाँबाट ल्याएको छ नि त्यति त्यो सबै मिसाउनु त्यसमा मिसाउनु लैजाओ साथी हो
Wow.